छायाछवि प्रस्तुत गर्दछ। लभ र सेक्स बिचको सम्बन्ध के छ? त्यो अहिले भास्ट डिफ्रेन्ट छ। सुट गर्न जाने क्रममा, जुम्ला जाने बेलामा चाहिँ मुटु हत्केलामा यसरी लगाएर चाहिँ हिँडियो, किनभने हामी गाडीबाट गएको थियौँ, यहाँबाट गाडी लगेको उसमा। ओमजी नमस्कार। नमस्कार। आराम हुनुहुन्छ? हजुर आरामै। के गर्दै हुनुहुन्छ आजभोलि चाहिँ? आजभोलि अब हलि को पोस्टको काम सिद्धिन लायो, अनि अर्को एउटा दुईवटा चलचित्रको चाहिँ स्क्रिन प्ले गरिरहेको छु। जस्तो तपाईँ टेली चलचित्रहरूदेखि, खास गरी होइन थिएटरदेखि भनौँ न, हजुर थिएटरदेखि टेली चलचित्रदेखि चलचित्रसम्मको एउटा यात्रा गर्नुभयो, त्यो यात्रालाई सहज मान्नुहुन्छ, रमाइलो मान्नुहुन्छ, जीवनको अनुभव मान्नुहुन्छ, अथवा यसलाई यसमाथि गर्व गर्नुहुन्छ? अब गर्व नगरौँ भने अहिलेसम्ममा यही क्षेत्रमै लागिरहेको छु होइन, त्यस कारणले कुनै पनि क्षेत्रमा लागिसकेपछि त्यो क्षेत्रप्रति चाहिँ गर्व गर्नु नै पर्छ भन्ने मेरो मान्यता हो, र त्यो अनुसारले त म गर्व नै गर्छु। त्यो चलचित्रमा चाहिँ के बिक्छ? अब प्रेमका कथा बिक्छ कि समाजका कथा बिक्छ कि सेक्सका कथा बिक्छ कि के बिक्छ? अब मैले साँच्चै भन्नुपर्दा चाहिँ आजसम्म नेपाली चलचित्रमा के बिक्छ यो मैले पनि थम्बाउन सकेको छैन। वास्तवमा कहिलेकाहीँ लभ स्टोरी राम्रोसँग चलिदिन्छ, अब पहिला पहिला एक्सन राम्रोसँग चलिदिन्थ्यो होइन, र एक्सन चलिसकेपछि एक्सनकै लहरमा चाहिँ चलचित्रहरू बन्ने गर्थे। एउटा लभ स्टोरी चलिसकेपछि ल मानौँ न दर्पण छाया चलिसकेपछि त्यस पछाडि एउटा पनि थप्पड हान्नु हुँदैन भनेर त्यसरी नै चाहिँ के अरे चलचित्रका कथाहरू चाहिँ बनाइए, थुप्रै फिल्महरू त्यो ट्र्याकमा बने। त्यस पछाडि फेरि अब अर्कै एउटा ट्र्याकको मोड लियो, त्यस पछाडि त्यसमा चाहिँ बन्न त्यस्ता उसमा बन्न थाले। र मलाई के लाग्छ भने विभिन्न प्रकारका चलचित्रहरू चाहिँ बन्नुपर्छ। अब के चल्छ के चल्दैन मार्केटमा यो कसैले पनि भन्न सक्दैन। अब यदि कसैले पनि भन्न सकेको भए त मलाई त जहाँसम्म लाग्छ चाहिँ जसले बुझ्यो होइन त्यसका हरेक फिल्महरू सुपरहिट हुन्थ्यो होला, उसैले बुढाका बुढा पैसा कमाउँथ्यो होला होइन, सबै चाहिँ प्रड्युसर बन्थ्यो होला। तर त्यो होइन, कहिलेकाहीँ नपत्याएका चिजहरू पनि बिक्री भइदिन्छन्, दर्शकलाई त्यो चिज मनपर्छ। तर अलिकति जहाँसम्म मलाई लाग्छ कि आफ्नो माटो सुहाउँदो चलचित्रहरू बन्यो भनेपछि दर्शकले अझ बढी मन पराउँछन् कि जस्तो मलाई लाग्छ। मेकरले कहिले पनि म यो चलचित्र चाहिँ चल्ले बनाउँछु अथवा यो चलचित्र चल्छ भनेर ग्यारेन्टी गर्न सक्दैन। त्यो त कसैले पनि ग्यारेन्टी गर्न सक्दैन, त्यो ग्यारेन्टी गऱ्यो कि त्यो गयो भन्ने जाने हुन्छ होइन। किनभनेपछि बनाउने बेलामा त यो चलचित्र चल्छ नै भनेर बनाउने हो जसले पनि, किनभने यो मेरो छोरो हो, म यो छोरो जन्माइरहेको छु, यो छोरो चाहिँ रेसमा चाहिँ फर्स्ट नै आउँछ भनेर भन्ने होइन। तर एकदमै ठोक्वाका साथ ग्यारेन्टी 100% एउटा प्रड्युसरलाई, एउटा डाइरेक्टरलाई भनौँ, एउटा मेकअपलाई अथवा मेकिङ गर्दाखेरिमा प्रड्युसरले पनि मेरो चलचित्र चल्छ नै 100% योबाट चाहिँ मैले यति कमाउँछु भनेर चाहिँ त्यो ग्यारेन्टी चाहिँ दिन मिल्दैन र गर्न पनि सकिँदैन। ओम प्रतीक चाहिँ के हो? एउटा राइटर हो कि एउटा अभिनेता हो कि अथवा डाइरेक्टर हो? अहिले वास्तवमा भन्नुपर्दा पहिला चाहिँ अब राइटरकै रूपमा चिनियो होइन, तर अहिले भन्नुपर्दा म तिनटै विधामा त्यति नै सक्रिय छु। किन भनेपछि अब राइटिङ नगरेको बेलामा कतिपय अरूले पनि, म आफ्नोमा मात्रै होइन, अरूले पनि चाहिँ मलाई रोल अफर गर्छन्, त्यसमा आफूले सुनाउँदो रोलहरू चाहिँ मैले गरिरहेको हुन्छु। अब डाइरेक्सन र राइटिङ चाहिँ फर्स्ट बाटो चाहिँ हो। मैले सोध्न खोजेको कि दर्शकले त, हामी त यो निर्देशक र राइटरलाई त पर्दा पछाडिको व्यक्ति मान्छौँ होइन, त्यस हिसाबमा त कलाकारको रूपमा मात्रै पब्लिकले चिन्छ, त्यस हिसाबमा तपाईँले आफूलाई कसरी चिनाउनुहुन्छ भन्न खोजेको? अब त्यो हिसाबमा चिनाउँदाखेरिमा त म आफूलाई राइटर भनेर नि बढी चिनाउँछु। तपाईँको चलचित्रमा आउनुको एम चाहिँ होइन, उद्देश्य चाहिँ राइटर थियो? एम भन्ने त मेरो वास्तवमा एक्टर बन्ने नै थियो होइन, हिरो नै बन्ने भन्ने एम थियो। किनभने थिएटर गर्दाखेरिमा नै, थिएटरमादेखि नै चाहिँ के अरे मैले लिड रोलहरू प्ले गरिरहेँ इन्डियामा पनि यहाँ पनि होइन, तर पछि राइटिङको पनि अलिकति ऊ चल्यो भनौँ न। किनभने 10 क्लासमा गर्दाखेरिमा मैले निबन्धहरू लेख्ने गरेका थिएँ, उल्था गरेर चाहिँ मराठीबाट चाहिँ के अरे हिन्दीमा उल्था गरेर चाहिँ केही कथाहरू मतलब त्यसरी उल्था पनि गर्थेँ, राइटिङको पनि एउटा सोख थियो। तर नेपालमा आइसकेपछि सबभन्दा पहिला त मलाई राइटिङले नै चिनायो, एउटा पटकथा संवादकार पटकथा लेखक भनेर नै चिनाएको हुनाले म अहिले राइटिङले नै बढी प्रिफरेन्स दिन्छु। म आफूले चिनाउँदाखेरि म एउटा राइटर हो भनेर भन्छु, किनभने मैले त्यो पिरियडमा बिचमा मैले बुक पनि निकालेँ, बदनाम बस्ती भनेर मेरो उपन्यास पनि निस्क्यो, नोभेल पनि होइन, रत्न पुस्तक भण्डारले छाप्यो,
त्यो हिसाबमा चाहिँ मैले राइटर भनेर नै बढी चिनाउने गर्छु। खासमा यो जेपिटीको एउटा फर्मेट चाहिँ हाम्रो चाहिँ खास उत्प्रेरणको प्रश्नहरू होइन, रमाइला प्रश्नहरू गर्ने खालको थियो, तर तपाईँले जीवनमा 30 वर्षभन्दा बढी समय यही क्षेत्रमा बिताइसक्नुभयो होइन, त्यही हिसाबले म चलचित्रको बारेमा बढी आज कुरा गरिरहेको छु होइन। जस्तो अहिले पछिल्लो नेपाली चलचित्रको ट्रेन्ड चाहिँ कस्तो भने आर्ट सिनेमाहरूतिर बढी हामी ढल्क्यौँ जस्तो लागिरहेको छ। हामी चलचित्रको मूल ट्र्याक भनेको कमर्सियल सिनेमाहरू हो होइन, अब यो चिसो मान्छे अथवा चिसो पानी फोटो अथवा के यस्ता यस्ता फिल्महरू आइरहन् नि, त्यो नकारात्मक धारणाले भनेको होइन। त्यस हिसाबले चलचित्रको मोड चाहिँ हाम्रो नेपाली चलचित्र चाँडो चाहिँ आर्ट सिनेमाहरूतिर लाग्यो होइन? होइन, त्यो मैले पनि साथीभाइहरूसँग बसेर चाहिँ कुरा गर्दाखेरिमा त्यो विश्लेषण गर्छौँ हामीहरूले, मलाई पनि त्यस्तै लाग्छ कि आर्टतिर चाहिँ बढी झल्क्यो। मैले यो भन्न खोजेँ होइन कि आर्ट नराम्रो हो, आर्ट हुनैपर्छ, हरेक चलचित्रमा आर्ट हुन्छ नै, तर आर्ट भन्दाखेरिमा अलिकति हाम्रो ओडियन्सलाई बढी मन पराउने अथवा दर्शकहरूलाई बढी मन पराउने जरी उ गर्ने भनेको कमर्सियल सिनेमाको लाइन चाहिँ अलिक बेग्लै हुन्छ। तर आर्ट जस्तै कि सरले जुन नाम लिनुभयो चलचित्रका, अब त्यो कस्तो हुन्छ भने मलाई के लाग्छ भने त्यो एउटा भेगको मात्रै चलचित्र, मतलब एउटा भेगको कथावस्तु लिनु ठिक छ, तर सबै संवादहरू तिनै चिजहरू लिनुपर्छ भन्ने छैन। त्यहाँ जस्तै मलाई के लाग्छ भने त्यस्ता चिजहरू अलिकति डोकुड्रामा आर्ट बेस अनि एकदमै डिपली आर्ट बेस चाहिँ बढी लाग्छ, अब त्यस्ता चलचित्रहरू चाहिँ बढी बन्न थाले। र मैले यो भन्न खोजेँ होइन, जस्तै कि मैले जुन भाषा बोलिरहेको छु, जुन नेपाली मैले बोलिरहेको छु, त्यो पूर्वदेखि पश्चिमसम्म हिमालदेखि तराईसम्म बुझ्ने भाषा यो चाहिँ, तर यसमा कुनै पात्रहरू हुनसक्छन्, जस्तै कि कुनै पात्र हुनसक्छ मगर होला, मगरको टोन आउला, कुनै पात्र तराईको बासिन्दा होला, तराईको टोन आउला, कुनै बासिन्दा सुदूरपश्चिमको होला र सुदूरपश्चिमको टोनमा उसले बोल्ला, अथवा त्यहाँका केही ल्याङ्ग्वेजहरू केही वर्डहरू केही शब्दहरू चाहिँ उसले घुसाएर चाहिँ त्यो संवादहरू बोल्ला, जब पूर्वेली होला, पूर्वका चाहिँ एउटा कुनै पात्र भयो भनेपछि पूर्वेली टोनमा कसरी बोल्छ त मान्छे, त्यो एउटा पात्रले बोल्न सक्ला, तर समग्रमा बनाउँदाखेरिमा भाषाको रूपमा लिँदाखेरिमा यो जुन भाषा सबैलाई चाहिँ बुझ्ने हो त्यो भाषाबाट चाहिँ चलचित्र बन्नुपर्छ कि भन्ने मलाई लाग्छ। यो भन्न खोजेर मैले यो भन्न खोजेँ होइन, अरूलाई होच्याउन खोजेँ होइन कि होइन त्यो के अरे उतातिरको भाषा चाहिँ किन युज नगर्ने अथवा चाहिँ सबै पात्रहरू त्यहीँका हुन् भनेपछि त्यहीँका किन नभन्ने भन्दाखेरिमा त्यहाँ सहज अलिकति कस्तो हुन्छ भने सबै नेपालीले नबुझ्लान् कि भन्ने कुरो पनि लाग्छ चाहिँ मलाई चाहिँ, किनभने कतिपय शब्दहरू त्यस्ता छन् जुन शब्दहरू पश्चिममा बोल्यो भने यहाँ काठमाडौँको बासिन्दाबाट लिएर पूर्वका बासिन्दाहरूले बहुत नराम्रो लाग्छ, र कतिपय शब्दहरू पूर्वका शब्दहरू यस्ता छन् अथवा यहाँका शब्दहरू यस्ता छन् जुन पश्चिमीहरूलाई नराम्रो लाग्न सक्छ, तर जुन चाहिँ शब्दहरू चलेका छन् जुन चाहिँ शब्दहरू चाहिँ सबै उसमा चलेका छन् त्यस्तो चाहिँ भाषामा चाहिँ चलचित्र बनाउनुपर्छ भन्ने मलाई लाग्छ। मेरो चाहिँ धारणा त्यही हो, जस्तो कि मैले हरिवि बनाएको छु, जुम्लामा गएर सुट गरेको छु, तर मैले जुम्ली भाषा चाहिँ राखेको छैन। किन राखेको छैन भन्नुहुन्छ भने सबैले बुझ्नुपर्छ त्यो समस्या त्यहाँको हो, समस्या मैले त्यहाँको लिएँ, कथावस्तु मैले त्यहाँको उठाएँ, त्यो त्यहाँको त्यो कथावस्तुले त्यहीँको प्रतिनिधित्व गर्दछ, त्यहाँका हरेक पात्रहरूले त्यहाँको प्रतिनिधित्व गर्दछन्, तर भाषा चाहिँ मैले यही राखेको छु किनभने सबैले समग्रमा रूपमा सबैले बुझ्नुपर्छ भन्ने मेरो मान्यता। अब अलिकति दर्शनका कुरा पनि गरौँ होइन, जीवन के लाग्छ? जीवन अब भन्नुपर्दा त एक हिसाबले चाहिँ आशावादी एउटा सङ्घर्षमय नै हो होइन, सङ्घर्षै हो जीवन त, मलाई त्यही नै लाग्छ। आखिर नाममा के छ? मान्छेले भन्छन् नाममा केही पनि छैन, तर जब काम राम्रो हुन्छ तब त्यतिखेर नाम पनि हुन्छ, र त्यो नामले नै चिनिने हो जस्तो मलाई लाग्छ है, किनभने मेरो कामले मेरो नामलाई चिनाउँछ, त्यस कारण नाममा केही पनि छैन त भन्न मिल्दैन, तर काम अनुसारको नाम चाहिँ छ, नाम हुनुपर्छ भन्ने मलाई लाग्छ। जस्तो तपाईँ ओम गुरुङ अनि ओम प्रतीक अनि फेरि ओम प्रतीक गुरुङ हुनुभयो, नामको परिवर्तन किन त? त्यो अलिकति अब कस्तो भने चाहिँ अलिकति कन्जर्भेटिभ माइन्ड भन्लान् अथवा के भन्लान्, ओम प्रतीक आफैमा एउटा सुन्दर नेम थियो होइन, सुन्दर नाम थियो, त्योबाट पनि म पपुलर भएँ, मलाई आज इन्डस्ट्रीमा जति पनि दर्शकहरूले अथवा चाहिँ मेरा इन्डस्ट्रीका जुन जति पनि साथीभाइहरू हुनुहुन्छ उहाँहरूले ओम प्रतीक भनेर नै चिन्नुभयो, तर मैले बिचमा लाग्यो कि मैले कास्ट पनि जनाउनुपर्छ, किनभने कतिपयले सोधेँ ओम प्रतीक भने के हो भनेर, मैले कास्ट पनि मेरो कास्ट पनि थाहा होस् भन्ने हिसाबले चाहिँ मैले फेरि गुरुङ राखेँ, र एक हिसाबमा चाहिँ कन्जर्भेटिभ उसले गर्दाखेरिमा के लाग्यो भनेपछि ओम प्रतीक त्यति मलाई फापेन कि अब म कास्ट राखेर हेर्छु, जति मैले गेन गर्नुपर्ने थियो इन्डस्ट्रीबाट अथवा चाहिँ मैले म जति पपुलर हुनुपर्ने थियो अथवा चाहिँ म जति त्यो खुड्किलो चढ्नु पर्थ्यो मैले त्यति चढेन कि भन्ने मलाई फिल हुन्छ, फिल भयो बिचमा,
त्यस पछाडि मैले ओम प्रतीक गुरुङ तपाईँ लभलाई कसरी परिभाषित गर्नुहुन्छ लभलाई त एउटा विश्वासको रूपमा मैले परिभाषित गर्छु एकअर्कामा विश्वास हुनुपर्छ मायालाई मैले त्यसरी नै हेर्छु लभ र सेक्स बिचको सम्बन्ध के छ त्यो अहिले भास डिफ्रेन्ट छ किनभने सेक्स जुन भनेको फिजिकल रिलेसन एउटा आवश्यकताको कुरो हो एउटा भोक भनेर भन्छौँ नि हामीले खाना खाना नपाइसकेपछि को मान्छेको चाहिँ कस्तो ऊ हुन्छ सिचुएसन होइन त्यो भोकको रूपमा लिन्छु मैले सेक्सलाई चाहिँ तर लभलाई चाहिँ एक हिसाबले लभ जोसँग पनि गर्न सकिन्छ आत्माबाट गर्न सकिन्छ त्यो आत्मीयता जहाँ हुन्छ जहाँ आत्मा भयो भने जोसँग पनि लभ हुन्छ नि त्यो अलिकति प्रगाढ हुन्छ त्यो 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 त्यसको परिभाषा लभको परिभाषै दिन मिल्दैन तर लभलाई सेक्ससँग दाँच्नै मिल्दैन सेक्स भनेको छुट्टैको एउटा पाटो हो होइन लभ भनेको छुट्टै पाटो आधा शताब्दीको उमेर बिताइसक्नुभयो होइन यस हिसाबमा तपाईँका जीवनमा पनि धेरै रोचक घटनाहरू घटे होला कुनै एउटा रोचक घटना सुनाइदिनु त्यस्तो फनी या अरू के त्यस्तो रोचक एकदमै अब सम्झने लायकका त्यस्ता खाली घटना छैनन् स्ट्रगलका पिरियडकै घटना छन् वास्तवमा भन्ने भने होइन किनभने म अलिकति राइटर भएको हुनाले अलिकति भावुक टाइपको मान्छेहरू छु अब त्यस्ता केही घटनाहरू छन् जसमा नाम पनि लिन मिल्दैन कतिपय साथीहरूले मैले सहयोग गरेका कतिपय चिजहरू मैले छोडेका चाहिँ त्यस्ता कुराहरू छन् साथीहरूको लागि होइन ती साथीहरूले पनि मलाई पछि गएर धोका दिएका कुराहरू पनि छन् अब त्यसलाई मैले रोचकको रूपमा त के लिउँ अब एउटा रोचकको घटना भनौँ भने अलिकति एडभेन्चर टाइपको चाहिँ ऊ लागेको चाहिँ हली चलचित्र चाहिँ सुट गर्न जाने क्रममा जुम्ला जाने बेलामा चाहिँ मुटु हत्केलामा यसरी लगेर चाहिँ हिँडियो किनभने हामी गाडीबाट गएका थियौँ यहाँबाट गाडी लगेको उसमा त्यहाँ चाहिँ अब अलिकति एडभेन्चर टाइपको चाहिँ ऊ भएको थियो त्यही हो रोचक घटना अब त्यस्तो खासै उपलब्धि मूलक अथवा चाहिँ एकदम भनिहाल्नुपर्ने त्यो टाइपको चाहिँ रोचक घटनाहरू केही छैन अन्त्यमा यो जेपिटीलाई हेरिरहने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ जेपिटी हेर्ने वास्तवमा जे पाए त्यही होला यसको फुल फर्म होइन अब तर सरले जुन मसँग जुन क्वेसनहरू गर्नुभयो जे पाए जेपिटी टाइपको चाहिँ क्वेसनहरू गर्नु भएन तर मैले अन्य एपिसोड पनि हेरेको छु त्यसमा चाहिँ धेरै रमाइला चाहिँ गफहरू हुने गर्छन् किनभने सब मेरो हुनसक्छ म एउटा राइटर भएको नाताले सरले चाहिँ त्यो हिसाबको चाहिँ क्वेसनहरू सोध्नु भएन तर हेर्नेहरूले इन्जोय गर्नुहोस् एउटा राम्रो प्रोग्राम बनेको छ होइन त्यो भन्न चाहन्छु र इन्जोय हुन्छ त्यो जेपिटी टाइपको चाहिँ क्वेसन्सहरू गर्दा ऊ गर्दा अब म मेरो नेचर अलिक त्यस्तो टाइपको परेन सरलाई यो थाहा भएको हुनाले चाहिँ मलाई जुन टाइपको चाहिँ मेरै सेक्टरसँग आबादित सम्बन्धित चाहिँ क्वेसनहरू सोधिदिनु भयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद सम्बन्धित चाहिँ क्वेसनहरू सोधिदिनु भयो त्यसको लागि